ललिता निवास प्रकरणमा सीआईबीले लियो पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग बयान। प्रधान न्यायाधीशमा विश्वभर सर्वसम्मत अनुमोदन। पहिचानका आधारमा प्रदेशका नामकरण भए समाजको द्वन्द्व हट्ने गगन थापाको भनाई। पोष्टी प्रदेशका मुख्यमन्त्री थापाले आजै विश्वासको मत लिने सत्ता गठबन्धनको निर्णय। श्रम ब्याङ्कमा आबद्ध हुन काठमाडौँ महानगरले खुलायो आवेदन। राम्रो काम गर्दा सरकारमाथि घेराबन्दी गरिएको वर्षमान पुनको टिप्पणी। भारतले निर्यातमा कर लगाएको भोलिपल्टै नेपालमा प्याजको मूल्य आकाशियो। कर्मचारीकै गिरोहले दिए सुन तस्करलाई नागरिकता। मुस्ताङको काग खोलामा फेरि आयो बाढी। नेपालमा डेङ्गी संक्रमितको संख्या 16,000 नाग्यो। धरानमा मात्रै 12,000 भन्दा बढी। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौं। दर्शकबिन, तपाईले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँ ठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौं अब पूरा समाचारतर्फ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपालसँग बयान लिएको छ। सीआईबी उच्च स्रोतका अनुसार आइतबार साँझ दुई पूर्व प्रधानमन्त्रीको बयान लिएको हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सीआईबीलाई बयान दिएको बताएका छन्। उनले आफूलाई प्रकरणबारे थाहा भएको सत्य तथ्य सीआईबीका अधिकारीहरूलाई बताएको जानकारी दिएका छन्। मैले बयान दिएको हो, मैले जाने बुझेको र सत्य तथ्य जानकारी दिएको छु, उनले भनेका छन्। मैले यसअघि भन्दै आएको कुरा उहाँहरूलाई पनि भनेको हुँ, भट्टराईले भनेका छन्। भट्टराईले त्यति बेला आफूलाई थाहा भएको सबै विवरण सीआईबीका अधिकारीहरूलाई जानकारी गराएको नेकपा केन्द्रीय सदस्य विश्वदीप पाण्डेले जानकारी दिएका छन्। आइतबार साँझ 5 बजे भट्टराईले सीआईबीका अधिकारीलाई घरमा बोलाएर त्यति बेला आफूलाई थाहा भएको विवरण बताउनु भएको छ, उनले भनेका छन्। ललिता निवासको सरकारी जग्गा नक्कली मोही खडा गरेर व्यक्तिका नाममा दर्ता गर्ने प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको थियो। उक्त प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको माथिल्लो संरचनामा रहेकाहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिइसकेको थियो। तर सीआईबीले पूर्व प्रधानमन्त्री भट्टराई र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि बयान लिएको थिएन। गठबन्धनका नेताहरूले पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर सीआईबीले बयान लिँदा गलत नजिर बस्ने तर्क गरेका थिए। स्रोतका अनुसार बयानका लागि सीआईबीको टोली नेपालको पनि घरमै पुगेको थियो। ललिता निवास प्रकरणमा सीआईबीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। सकेसम्म छिटो प्रतिवेदन बुझाउने गरी काम भइरहेको स्रोतले बताएको छ। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा विश्वभर प्रसाद श्रेष्ठलाई सर्वसम्मतले अनुमोदन गरेको छ। ज्येष्ठ सदस्य पशुपति शमशेर जवाराको अध्यक्षतामा आज सिंहदरबारमा बसेको समितिको बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सर्वसम्मतले अनुमोदन गरेको हो। श्रेष्ठले समिति समक्ष 18 पृष्ठ लामो कार्ययोजना प्रस्तुत गरेका थिए। यसअघि उनी विरुद्ध परेको उजुरीका विषयमा पनि आजै सुनवाई भएको थियो। उनी विरुद्ध 3 वटा उजुरी परेको थियो। संवैधानिक परिषदको बैठकले नाम सिफारिस गर्ने र संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश लिएका थिए। संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि गत साउन 18 गते सिफारिस गरेको थियो भने साउन 23 मा बसेको सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशको नामकरण पहिचानका आधारमा हुनुपर्ने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित स्वर्गीय प्रदीप गिरीको स्मृति सभामा उनले प्रदेशको नामकरणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली कांग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताएका छन्। उनले आफूले केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामकरणको विषयलाई लिएर स्थिति थप पेचिलो बन्दै गइरहेको उल्लेख गरे। पहिचानको आधारमा प्रदेशको नामकरण गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मको लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने भनाई उनको थियो। उनले स्वर्गीय प्रदीप गिरीको विचारलाई जम्मा गरेर राख्ने हो भने मात्रै पनि 20 वर्षका लागि कांग्रेसमा आउने समस्या सहजै समाधान गर्न सकिने बताएका छन्। उनले कांग्रेसलाई बदल्न पार्टी र सदस्यता उम्मेदवार छनौट प्रक्रिया बदल्न आवश्यक रहेको पनि उल्लेख गरेका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आजै विश्वासको मत लिने भएका छन्। सोमबार दिउँसो बसेको सत्ता गठबन्धनको बैठकले विश्वासको मत लिने निर्णय गरेको हो। मुख्यमन्त्री थापाले आइतबार विश्वासको मत लिन चाहेका थिए, तर उपसभामुख सिर्जना दनुवारले सोमबार 1 बजे समय तोकिदिन्। तर प्रदेश सभाको बैठक बस्ने दिन बिहान उनी उपचारका लागि भन्दै काठमाडौँ हिँडेपछि सत्ता गठबन्धन अलमलमा परेको थियो, किनकि एमालेका 7 र राप्रपाका एक ज्येष्ठ सदस्यले बैठकमा अनुपस्थिति हुन सूचना दिएका छन् भने काठमाडौँ उड्नुअघि उपसभामुख दनुवारले अध्यक्ष मण्डलमा रहेकी कांग्रेस प्रदेश सभा सदस्य इस्रायल मन्सुरीलाई बैठक सञ्चालन गर्ने जिम्मेवारी दिएकी थिइन्। मन्सुरीले बैठकको अध्यक्षता गरेर मतदान नगर्दा मुख्यमन्त्री थापाले विश्वासको मत नपाउने भएकाले सत्ता गठबन्धन अलमलमा परेको थियो। सत्ता गठबन्धनसँग 47 प्रदेश सभा सदस्य छन्, जुन 93 सदस्यीय प्रदेश सभाको टुक्लुक्क बहुमत मात्र हो। तर उपसभामुखले आह्वान गरेको बैठकले अरूले स्थगित गर्न नमिल्ने भएकाले सोमबार नै विश्वासको मत लिने निर्णय भएको कोशी प्रदेश माओवादी संसदीय दलका नेता इन्द्र आङबोले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले श्रम बैंक मार्फत बेरोजगार नागरिकलाई रोजगारसँग जोड्ने भएको छ। महानगरले सूचना जारी गर्दै श्रम बैंकमा आबद्ध हुन नगर क्षेत्रभित्रका बेरोजगार नागरिकलाई आग्रह गरेको छ। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन श्रम बैंक सञ्चालन गर्न लागि महानगरपालिकाले जनाएको छ। सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतु बनाउनु श्रम बैंकको मुख्य उद्देश्य रहेको महानगरको भनाइ छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति लिएको छ। योजना सञ्चालनसँगै बेरोजगार श्रम शक्तिलाई रोजगारीमा पहुँच बढाउने महानगरको विश्वास छ। यसबाट श्रम स्वीकृतिको विकास हुनुका साथै वैदेशिक रोजगारीमा युवा श्रम शक्तिको पलायनलाई रोकथाम गर्न मद्दत गर्ने महानगरले जनाएको छ। महानगरपालिका क्षेत्रभरि चालु आर्थिक वर्षका लागि श्रम गर्न इच्छुक व्यक्तिहरूले तोकिएको फारममा आवश्यक विवरण भरी आफू बसेको वडा कार्यालय वा महानगरपालिकाको रोजगार सेवा केन्द्रमा आवेदन पेश गर्न महानगरपालिकाले आग्रह गरेको छ। चालु आर्थिक वर्षमा पटके वा दैनिक जलादारीमा काम लगाउँदा स्वीकृत दर रेटका आधारमा पारिश्रमिक पाउने महानगरले जनाएको छ। रोजगारीका क्रममा काठमाडौँवासीले विशेष प्राथमिकता पाउनेछन्। महानगरका लागि आवश्यक श्रम शक्ति दैनिकी ज्यालादरी वा पटकेमा लिँदा यसै सूचीकरण बमोजिम मात्र लिने महानगरपालिकाले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राम्रो काम गर्दा सरकारलाई घेराबन्दी गरिएको बताएका छन्। सोमबार पार्टी निकट पेशागत जिल्ला समिति बैठकलाई सम्बोधन गर्दै उपमहासचिव पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमाथि बिना कारण हमला भइरहेको बताएका हुन्। यद्यपि सरकार जनताको साथ लिएर सबै खाले घेराबन्दी तोड्दै लक्ष्यमा अघि बढ्ने उनको भनाइ थियो। राम्रो काम गर्दा सरकारलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएको छ। हामी सबै घेरा तोडेर मुलुक र जनताको पक्षमा काम गर्छौं, उनले भनेका छन्। उनले सरकारले पछिल्लो समय असल नियतका साथ अघि बढाएका लोकप्रिय काम नरोक्ने पनि बताएका छन्। वर्तमान सरकारले गठन भएदेखि नै भ्रष्टाचार अन्त्यको अभियान थालेको उनले बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण र नक्कली मोही खडा गरेर बालुवाटार स्थित ललिता निवासको सरकारी जमिन हडप्ने गिरोहमा संलग्नमाथि छानबिन अघि बढेपछि सरकार विरुद्ध घेराबन्दी र आक्रमण तीव्र पारिएको उनले बताएका छन्। भारतले प्याज निर्यातमा 40% भन्सार कर लगाउने निर्णय गरेको दोस्रो दिनदेखि नै नेपालमा मूल्य वृद्धि सुरु भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज प्याजको थोक मूल्य किलोमै 17 रुपैयाँले बढेको हो। यससँगै आज कालीमाटीमा प्याजको थोक मूल्य प्रति किलो 78 रुपैयाँ पुगेको छ। हिजो कालीमाटीमा प्याजको मूल्य किलोमा 61 रुपैयाँ थियो। नेपालमा आयात हुने करिब 95% प्याज भारतीय बजारबाटै आउँछ। गत आर्थिक वर्षमा 6 अर्ब 87 करोड रुपैयाँ बराबरको प्याज आयात भएको थियो। सुन तस्करीसँग जोडिएका विदेशी व्यक्तिको साथमा नेपाली नागरिकता फेला परेसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेमा सीआईबी को टोलीले अनुसन्धान सुरु गरेको छ। आइतबार साँझसम्म काभ्रे जिल्ला प्रशासन कार्यालयबाट 5 जना विदेशी नागरिकले फर्जी कागजात तयार गरी नागरिकता र राहदानी लिएको भेटिएको छ। 60 किलो सुन तस्करीको योजनाकार मध्येका एक दावा छिरिङ लगायत 5 जना विदेशी नागरिकलाई नागरिकता दिन कर्मचारीकै गिरोह समेत सक्रिय भएको देखिएको छ। दावाले माथिदेखि तल कर्मचारीसम्ममा नै सेटिङ गरेर नागरिकता हत्याएको देखिएको छ। तत्कालीन समयमा प्रमुख जिल्ला अधिकारीका रूपमा शिव सिमखडा कार्यरत थिए। उनको नेतृत्वमा कार्यरत तत्कालीन समयका अधिकृत भूपेन्द्र पाण्डे हाल लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुन्।
उनी अहिले उपसचिव छन्। अर्का अधिकृत झपेन्द्र राज खरेल छन्। उनकै हस्ताक्षरबाट निमा र पासाङका नाममा नागरिकता जारी भएको छ। खरेल हाल मेलम्ची नगरपालिकाको सूचना अधिकृत छन्। उनकै हस्ताक्षरमा अधिकांश नागरिकता जारी भएका छन्। सोही फाँटमा कार्यरत नायब सुब्बा रामचन्द्र अर्याल थिए। अनुसूची गायब बनाउँदै विदेशी र स्वदेशीलाई नक्कली कागजात तयार गरी नागरिकता विवरणमा मुख्य भूमिका उनको देखिन्छ। उनी हाल काठमाडौँ गुर्जुधारा स्थित यातायात कार्यालयमा कार्यरत छन्। उनीहरूले सम्पन्न गरेको कार्य गर्ने कम्प्युटर अपरेटर हिराकाजी तामाङ थिए। एकपटक कारबाहीमा परेका उनी अस्थायी थिए। जिल्ला प्रशासन कार्यालय काभ्रेमा रहँदा उनलाई कारबाही गरेर फेरि राजनीतिक संरक्षणमा काममा फर्काइएको थियो। पछि उनले लोकसेवा आयोगबाट नाम निकालेर मण्डन देउपुर तेमाल हुँदै हाल चौरी देउराली गाउँपालिकाको वडा नम्बर 1 को सचिवको जिम्मेवारीमा छन्। नागरिकता टाइप गर्ने र सेटिङ मिलाउने अभियानमा उनी पनि संलग्न रहेको स्रोतको दाबी छ। मुस्ताङको काखखोलामा फेरि भेलबाढी आएको छ। मुस्ताङ वारागुङ गाउँपालिकाको माथिल्लो भेगमा पानी पर्दा काखखोलाको सहायक झोक र मुक्तिनाथबाट बगेर आउने खोलामा बाढी आएको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिए। आइतबार राति पानी पर्दा काखखोलामा मिसिने माथिका 2 झोङ र मुक्तिनाथ खोलामा बाढी आएको थियो। प्रज्य केसीले भने बाढीले उपल्लो मुस्ताङ जोड्ने सडकमा क्षति पुर्याएको जानकारी आएको छ। वारागुङ गाउँपालिका 2 का वडाध्यक्ष नेहरू गुरुङले मुक्ति क्षेत्र र झोङमा मध्यम वर्षा भएको बताए। आइतबार राति अघि पछि पर्ने भन्दा ठूलो पानी पर्यो। 2 घण्टा परेपछि रह्यो। वर्षाका कारण झोङ खोलामा बाढी आएको थियो। मुक्तिनाथतिरबाट बगेर आउने खोलामा पानी सतह बढेको थियो। सडक मार्गमा क्षति पुर्याएको छ भन्ने छ। अरु बुझ्दैछौं उनले भनेका छन्। मुस्ताङको तल्लो तटीय क्षेत्रमा सामान्य वर्षा भएको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क छ। मौसम पूर्व अनुमान महाशाखाको तथ्याङ्क अनुसार जोमसोम स्टेसन पछिल्लो 24 घण्टामा 6.6 मिलिमिटर वर्षा मापन भएको छ। माथिल्लो भेगबाट सूचना आइ नसकेको महाशाखाले जानकारी दिएको छ। साउन 28 गते काखखोलाको बाढीले कागबेनी क्षतिग्रस्त तुल्याएको थियो। काखखोलाको बाढीले 29 वटा घर, प्रभु ब्याङ्कको मुस्ताङ शाखा, सामुदायिक विद्यालय, आश्रयस्थल, धर्मशाला बगाएको थियो। 13 वटा घरमा आंशिक क्षति पुर्याएको थियो। कागबेनी पुनर्निर्माणका लागि अहिले मुस्ताङवासी लागि परेका छन्। धार्मिक सामाजिक संघ संस्थाले रकम संकलन गरेर पुनर्निर्माणमा लागि परेका छन्। नेपाली सेना सहित 3 वटै सुरक्षा निकाय पनि भग्नाशेष पन्छाउने काममा लागि परेको प्रज्य केसीले बताएका छन्। आइतबार नै सुरक्षाकर्मीले गृहगान पन्छाउँदा प्रभु ब्याङ्क र इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 1.5 करोड रकम फेला परेको थियो। बाढीग्रस्त कागबेनीमा खाने पानी र विद्युत आपूर्ति नियमित भइसकेको र विस्थापित 60 घर परिवारलाई राहत र पुनर्स्थापनाको काम भइरहेको पनि उनले बताएका छन्। एक सातापछि माथिल्लो तटीय क्षेत्रमा पुनः बाढी आउँदा स्थानीय त्रसित बनेको नेहरू गुरुङले जानकारी दिएका छन्। नेपालमा डेङ्गी संक्रमितको संख्या 16,000 नागेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 सुरु भए यता 16,267 जनामा डेङ्गी संक्रमित पुष्टि भइसकेको छ। त्यस्तै डेङ्गी संक्रमणबाट अहिलेसम्म 12 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 11 जना सुनसरीको धरान उपमहानगरपालिकाका रहेका छन्। यो वर्ष डेङ्गीको संक्रमणबाट सबैभन्दा धेरै धरान प्रभावित भएको पाइएको छ। आइतबारसम्म धरानमा 12,781 जनामा संक्रमण पुष्टि भएको छ। डेङ्गी संक्रमणको हटस्पट बनेको धरान केही दिन यता संक्रमण कम हुँदै गएको धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख उमेश महता बताउँछन्। केही अगाडि निकै उग्र रूप लिएको संक्रमण अहिले केही घटेको छ। उपचार केन्द्रमा बिरामीको चाप पनि घट्दै गएको छ उनले भनेका छन्। केही हप्ता अघि तीव्र रूपमा फैलिएको संक्रमणका कारण धरानमा बेड अभाव हुँदा बिरामीलाई भुइँमा राखेर समेत उपचार गरिएको थियो। तर अहिले बिरामीलाई भुइँमै राखेर उपचार गर्नुपर्ने अवस्था भने नभएको मेहताको भनाइ छ। संक्रमण कम हुँदै गए पनि पुरै निर्मल भने भइसकेको छैन। डेङ्गीलाई पूर्ण रूपमा नियन्त्रण गर्न अझै केही समय लाग्ने देखिन्छ र असोज महिनासम्म संक्रमण यस्तै अवस्थामा जाने देखिन्छ उनले भनेका छन्। तर अहिले नै संक्रमण कति फैलन सक्छ वा कहिलेसम्म रहन्छ भन्न सक्ने अवस्था नभएको कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहाल बताउँछन्। पानी परिरहेको छ। यो अवस्थामा लामखुट्टेको खोज तथा नष्ट गर्ने काम कति प्रभावकारी हुन्छ त्यसमा भर पर्छ दाहालले भनेका छन्। केही दिन अघि मात्रै एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले डेङ्गीको संक्रमण बढ्दै गएपछि सबै अस्पताललाई डेङ्गी संक्रमणको उपचार प्रभावकारी पार्न निर्देशन दिएको थियो। दैनिक डेङ्गीको संक्रमण बढिरहेकाले संघीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई महाशाखाले आवश्यकता अनुसार ज्वरो क्लिनिक सञ्चालन गर्न सबैलाई आग्रह गरेको थियो।
धरान उपमहानगरपालिकाले भने धरानमा डेङ्गी संक्रमण व्यापक रूपमा फैलिँदै गर्दा 8वटा क्लिनिक सञ्चालन गर्दै आइरहेको छ, जहाँ चिकित्सक, नर्स लगायतका स्वास्थ्यकर्मी राखेर निशुल्क उपचार भइरहेको छ। नेपालमा सन् 2004 मा डेङ्गी पहिलो पटक देखिएको थियो। त्यसयता डेङ्गीको संक्रमण देखिँदै आएको भए पनि सन् 2002 मा सबैभन्दा धेरै 54784 मा डेङ्गी संक्रमण पुष्टि भएको थियो।